नमस्कार हजुरहरु समक्ष फेरि म कर्मचारी संगठन केन्द्र समिति अध्यक्ष सन्दीप बल र आज मात्रै फेरि हिजो हामीले जुन हाम्रो जीटीए कर्मचारी को जुन फाइनान्स डिपार्टमेन्टको एकजना हाम्रो स्पेशल डिपार्टमेन्टको डिपार्टमेन्टबाट कोभिड पेसेन्ट भएर हाम्रो सिलगढी नर्सिङ होममा निजी नर्सिङ होममा लगिएको थियो र हिजो मात्र हामी संगठन पनि पुगेका थियौँ र आज फेरि हाम्रो जीटीए पूर्व अध्यक्ष श्रीमान अनित थापाज्यू र साथै गोर्खा जनमुक्ति मोर्चाका महासचिव श्री अनित थापाज्यू फेरि मलाई कहाँ फोन गरेर लु हामी पेसेन्टकोमा जानुपर्छ भन्ने भनेर उहाँले फेरि हामी सिलगढीतर्फ लागेर र को जुन चाहिँ पेसेन्टको पार्टी छ उहाँको हस्बेन्ड र छोरीसँग भेटवार्ता पनि उहाँले भेटवार्ता गरेर पेसेन्टको कस्तो छ स्थिति भनेर पेसेन्टलाई पनि आफूले नै छोरीबाट उहाँले हेरेर सम्पूर्ण त्यहाँनिर विवरण लिएर उहाँले हाम्रो जिटिए कर्मचारीलाई आपत्तिको आइलागेको बेलामा भनेर उहाँले एउटा 50,000 रुपियाँको 50,000 रुपियाँ उहाँको स्वयंको निम्ति हात पकाइदिनु भएकोमा हामी गोर्खाजनमुक्ति मोर्चाका महासचिवलाई हामी हृदयबाट नै हामी संगठनको तर्फबाट जिटिए कर्मचारी संगठनको तर्फबाट बोली बोली दिन चाहन्छु र भविष्यमा पनि आउने दिनमा पनि हाम्रा जिटिए कर्मचारीको जुन एउटा भविष्य निर्धारित छन् र उहाँबाट नै एउटा हाम्रो निर्धारित हुन्छ भन्ने हामी पूर्ण विश्वास साथै आज हाम्रो जिटिए कर्मचारी सङ्गठनका सम्पूर्ण केन्द्रीय टोली साथै हाम्रा मेम्बर्सहरूबाट हामी महासचिव श्री अनित थापाज्यूलाई हामी आजको यो कोभिड पेसेन्टलाई उहाँले एउटा सहयोगको निम्ति हात पठाइदिनु भएकोमा हामी उहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। यति भन्दा मेरो यतिमै अन्त गर्न चाहन्छु।